नेपाल आफैमा पनि विभिन्न संस्कृति, विभिन्न जातजाति र विभिन्न मौलिकता सहित फुलेको एउटा साझा फुलवारी हो। यहाँ कुनै पनि प्रतिभाको, कुनै पनि मौलिकता सहितको चिजको कमी छैन। हरेक जाति, हरेक परिवेश र हरेक स्थानमा आफ्नो आफ्नै मौलिकता सहित बाँचेका छन् नेपालीहरू, र यही मौलिकतालाई टिपेर चर्चामा उभिएका एकजना गायक सङ्गीतकार हुन् कालीप्रसाद, र उनले हालसालै रिलिज गरेको गीत इन्स्टाको फोटो हुबहु अरू कुनै गीतसँग मिल्न गएको छ। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ फेस एनपी र म हुँ ईश्वर कुमार। कालीप्रसाद बास्कोटाले जानाजान इन्स्टाको फोटो बनाए। यहाँ उनीले बनाएको गीत त्यो गीतको धुनसँग, त्यो गीतको फिलसँग र त्यो गीतको शब्दहरूसँग मेल खान गयो। त्यो उनीलाई थाहा होला या दैवलाई थाहा होला, तर जे भए पनि कालीप्रसाद नेपाली जनमानसमा बसेको नाम हो। नेपाली जनमानसको धुनलाई टिपेर उनले नेपाली म्युजिक इन्डस्ट्रीलाई धेरै ठुलो गुण लगाइरहेका छन्। युवा प्रतिभाशाली सङ्गीतकार, गायकको रूपमा चिनिएका, नेपाल आइडलमा पनि जज बनिसकेका कालीप्रसादलाई यो आरोप लाग्नु आफैमा पनि एउटा अनौठो कुरा हो, किनकि उनी नेपाल आइडल जस्तो गरिमामय कार्यक्रमको पनि जज बनिसकेका छन्। सयौँलाई जजमेन्ट गर्ने कालीप्रसादलाई आज जनताले कुन हिसाबले जजमेन्ट गर्ला, यो अर्को ठुलो प्रश्न हो। कालीप्रसाद बास्कोटाले नेपाली सङ्गीतलाई दिएको योगदान, इन्स्टाको फोटोको इन्सिडेन्ट पछि सबै कतैबाट आयातित्त होइनन् भन्ने जनमानसमा पर्नु स्वाभाविक होला या नहोला, तर उनले नेपाली सङ्गीतमा दिएको योगदान चाहिँ पक्कै पनि सराहनीय नै छ। कालीप्रसाद बास्कोटाको इन्स्टाको फोटोको ओरिजिनल भिडियो हामीले तल डिस्क्रिप्सनमा र फर्स्ट कमेन्टमा पनि राखेका छौँ, कृपया तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। पछिल्लो समय धेरै नै चर्चित गीतहरू सिर्जना गरेका छन् कालीप्रसाद बास्कोटाले। उनी आफै लेख्छन् पनि, आफै सङ्गीत भर्छन् पनि, आफै गाउँछन् पनि। उनी बहुप्रतिभाशाली त छँदैछन्। उनले नेपाली सङ्गीत उद्योगलाई धेरै माथि उचाल्नको लागि आफूले सकेको मेहनत गरि नै रहेका छन्, तर यो मेहनतमा यहाँनिर कहाँबाट ढुङ्ग आयो, यो चाहिँ अर्को प्रश्न हो। यो प्रश्नको उत्तर कालीप्रसादले पक्कै पनि देलान्। संयोगले त पक्कै पनि हुबहु नमिल्न सक्छ। हुन त इतिहासलाई कोट्याउने हो भने अमेरिकी गीतहरूबाट तानिएर हिन्दी गीतहरू बनेका छन्, जुन अति नै चर्चित पनि छन्। त्यस्तै केही नेपाली गीतहरू हिन्दी चलचित्र उद्योगले पनि तानेको छ। त्यस्तै भोजपुरी सङ्गीतहरू पनि पछिल्लो समय नेपाली मेन स्ट्रिमको चलचित्रहरूमा आइरहेको छ। बेला बखतमा विभिन्न चलचित्रकर्मी, विभिन्न सर्जकहरूले चोरीको आरोप खेपिरहनु परेको छ। केही समय अगाडि गङ्गा प्रधानको गीत चोरीको आरोपमा विपुल छेत्रीको खुबै चर्चा भयो। नेपाली चलचित्रकर्मीहरू विभिन्न बेलामा मिसिरहेका छन् चोरीको आरोपमा। यही चोरीको आरोपमा अहिले नेपालमा चर्चित भएका व्यक्ति कालीप्रसाद पनि मिसिनु कत्तिको जायज हुनसक्छ। कालीप्रसादले योभन्दा अगाडि निकालेका जति पनि सुपर डुपर हिट गानाहरू थिए, ती गानाहरूलाई अब नेपाली जनताले कतै बिर्सने त होइनन्? प्रश्न अर्को यहाँनिर पनि खडा हुन आउँछ, र ती गानाहरू कतै कालीप्रसादले कतैबाट तानेका पो हुन् कि भनेर प्रश्न गर्ने बाटो जनताहरूलाई, उनको शुभचिन्तकहरूलाई, उनको श्रोताहरूलाई भएको छ यतिखेर। कालीप्रसादले निकालेको उक्त गीत साँच्चै मन छुनेछ, र यसको चर्चा परिचर्चा पनि बजारमा धेरै छ। यसको रिप्लाईमा अरू गीतहरू पनि आउन थालिसकेका छन्। यो गीत आफैमा जति मिठो सुनिन्छ, जति भावमय छ, जति मन छुने छ, त्यति नै मन छुने सङ्गीत कालीप्रसादले योभन्दा अघि पनि दिएका थिए। कालीप्रसाद बास्कोटाले यो गीत इन्स्टाको फोटोमा उताबाट हुबहु कपी गरेका हुन् या उनले
काम गरिरहने सन्दर्भमा त्यो धुन, त्यो फिल, त्यो शब्द मिल्न गएको हो। त्यो भोलिको दिनमा उनले भन्लान नै, तर हामी यति मात्रै भन्न सक्छौँ, नेपाली गीत सङ्गीतलाई माथि उठाउनको लागि पहरेदार भएर रात दिन नभनी खटिने मध्येको एउटा पात्र, खटिने मध्येको एउटा अनुहार कालीप्रसाद पनि हुन्, र उनले देशको लागि देशको लोक धुनहरूलाई समातेर उनी उभिएका मान्छे हुन्, र पक्कै पनि उनले नेपाली समाजलाई, नेपाली गीत सङ्गीतलाई न्याय गर्ने नै छन्, गरिरहेका पनि छन्, र यो आरोप मिथ्या होस् भन्ने हामी चाहन्छौँ, र कालीप्रसादले यसबारेमा केही बोल्लान् नै पनि। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँलाई जे लाग्छ